यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर। उहाँ इतिहासका प्राध्यापक हुनुहुन्छ। उहाँसँग आज फागुन 7 गते प्रजातन्त्र दिवस अर्थात् जानिया राणा शासनको अन्त्य भई देशमा प्रजातन्त्र स्थापना भएको आजभन्दा 71 वर्ष पहिले यो देशमा प्रजातन्त्र स्थापना भयो। आजबाट 72 वर्ष प्रवेश गर्दैछ। हामीले लामो अभ्यास गऱ्यौँ भन्दा पनि हुन्छ। उहाँ इतिहासका एउटा प्राध्यापक भएको हुनाले म ती विषय चाहिँ आज एकदम खुलेर आम दर्शकका सामुन्ने उहाँ मार्फत म प्रस्तुत गराउने प्रयत्न गर्नेछु। 7 सालदेखि 17 सालसम्म हामीले एक खाले अवस्था सिर्जना गऱ्यौँ। इतिहासमै पढिए अनुसार दलहरू बीच ठुलो कलहको अवस्था थियो। नेताहरू एक अर्का विरुद्ध देखि नसर्ने त्यस्तो अवस्थामा थिए। फलत 17 सालमा राजा महेन्द्रले त्यो परिस्थितिलाई ख्याल गर्दै अर्को अवस्था सृजना गरे। विक्रम सम्वत 2019 सालमा संविधान पनि जारी गरे। निर्दलीय पञ्चायती व्यवस्था 30 वर्ष लगभग चल्यो। त्यसै बीचमा 36 सालमा जनमत संग्रह घोषणा भयो। राजा वीरेन्द्रको नेतृत्वकालमा पञ्चायतले जित्यो। झन्नै 5 लाख भन्दा बढी मत ल्याएर पञ्चायतले जित्यो। तर पनि थेगिएन र 46 सालमा फेरि प्रजातान्त्रिक आन्दोलन भयो। फलत राजाले प्रजातन्त्रका लागि सहयोगी भूमिका निभाए। देशमा प्रजातन्त्र स्थापना भयो। त मुलुकमा यसो हेर्दाखेरि त्यो 46 देखि 7 देखि 17 46 देखि अहिलेसम्मको स्थिति हेर्दा त्यो 46 मा जुन परिवर्तन भयो र 47 सालमा जुन खालको संविधान जारी भयो त्यसले पनि थेगिएन। फलत 62-63 मा भयानक आन्दोलन भयो र देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता यस्तो अवस्थामा देश प्रवेश गर्यो। आज झन्नै 18 वर्ष भएछ यो देशमा गणतान्त्रिक नेपालीहरूले अभ्यास गरेको। तर आम मानिसको जीवनस्तर र प्रजातन्त्रको खास मानेमा अर्थ के हो, कस्तो देखिएको छ, कहाँ चुक्यौँ, समस्या कहाँ छ, म आज उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। म तपाईँसँग आज कुरा गर्न पाउँदा यसकारण मलाई बडे खुसी किन लागेको छ भने अलि निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले आम दर्शकका सामुन्ने विषयलाई प्रस्तुत गरिदिने प्रयत्न गर्नुहुनेछ, मेरो चाहिँ त्यो आशा छ। म प्रारम्भ गरौँ यो जो प्रजातन्त्र भनिन्छ हैन, अनि पछिल्लो समयमा यो 62-63 पछि जसले प्रजातन्त्रमा गौरव गर्यो त्यो प्रजातन्त्रमा गौरव गर्नेले के भन्न थालेको छ भने खास गरी म काङ्ग्रेसलाई म इङ्गित गर्दैछु, ऊ लोकतन्त्र भन्नमा गौरव गर्छ। अनि हामीले यसो अभ्यास गरेको हेर्दा 7 सालदेखि 17 46 देखि अहिलेसम्मको हेर्दा यो धेरै लामो हामीले अभ्यास त गरेछौँ। तर प्रजातान्त्रिक देशहरूमा जुन खालको आम मानिसको जीवनस्तर छ, जुन अवसर छ, त्यो हामी ती अवसर, त्यो जीवनस्तरबाट वञ्चित छौँ। हाम्रो विगत जस्तो थियो त्यस्ताको त्यस्तै बरु अझ पलायन हुनुपर्ने गुजाराका लागि त्यो अवस्थामा प्रवेश गरेका छ। त यो प्रजातन्त्र भनेको केलाई बुझ्ने र किन यो समस्या आयो, एज होल नेपालीजन किन दुखी छन्, म यहीँबाट सुरु गरेँ कृपया। हस्, धेरै धेरै धन्यवाद। सबैभन्दा अगाडि त तपाईँले मेरो बारेमा जुन कम्प्लिमेन्ट्स गर्नुभयो त्यसको लागि पनि धन्यवाद। र आज 72औं प्रजातन्त्र दिवस हो नेपालको। त्यो उपलक्ष्यमा सबै दिदीबहिनी दाजुभाइमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु सबैभन्दा अगाडि। र जहाँसम्म तपाईँले अब यो 71 वर्षको जुन लामो यात्रा हो त्यसबाट नेपालले खासै प्रगति चाहिँ गर्न सकेन। केही प्रगति गरे तापनि त्यो क्षणभङ्गुर भयो, केही समयको लागि मात्रै भयो।
र फेरि चाहिँ त्यसमा अर्को व्यवधानहरू फेरि आए र यो चाहिँ किन भयो, अब प्रजातन्त्रले किन यहाँ चाहिँ फस्टाउन सकेन भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, अब त्यसको चाहिँ एकै लाइनमा मैले जवाफ दिनुपर्दा के भने, चाहे लोकतन्त्र भनोस् या प्रजातन्त्र भनोस्, त्यो मानि एउटै हो। हेर्नुहोस् त्यो किन त्यसो भनियो, फरक फरक किन अब भनिरहेको? होइन, प्रजातन्त्र भनेको अब प्रजाहरूको फर द पिपुल हो, लोकतन्त्र भने पनि त्यही हो। लोक भनेको चाहिँ त समस्त जनता नै हो नि लोक भने पनि, होइन? त्यस कारण चाहिँ त्यसमा कुनै फरक चाहिँ देख्दिनँ। र कस्तो पनि हुँदो रहेछ भने अलिकति चाहिँ यो राजनीतिक नेताहरूमा अलिकति इगो पनि हुँदो रहेछ। इगो चाहिँ कस्तो हुँदो रहेछ भने, मेरा चाहिँ अगाडिका राजनीतिज्ञहरूले बोलेको भाषा म किन प्रयोग गरौँ, त्यही माने भए तापनि त्यही अर्थ लागे तापनि मैले आफ्नै भाषा प्रयोग गरौँ भन्ने पनि यस्तो किसिमको इगो पनि हुन्छ अघि। अब जहाँसम्म प्रजातन्त्रको कुरा छ, प्रजातन्त्रलाई चाहिँ हाम्रो यो अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनले डिफाइन गरे अनुसार चाहिँ गभर्मेन्ट बाई द पिपल, अफ द पिपल, फर द पिपल हो। त्यो हामी सबैले बुझाएको छौँ। र नेपालमा पनि 7 साल पछि गभर्मेन्ट बाई द पिपल पनि आयो, किनभनेदेखि जनताका प्रतिनिधिले यहाँ चाहिँ शासन गरे र अफ द पिपल पनि भयो। अफ द पिपल भनेर सारा जनता गएर शासन गर्ने त होइन, उनको प्रतिनिधिले शासन गर्ने हो। बाई द पिपल पनि भयो, अफ द पिपल पनि भयो, तर फर द पिपल भएन। सबैभन्दा ठुलो कुरा यही हो हेर्नुहोस् मैले देखेको। अब हुनुपर्ने के हो भने डेमोक्रेसी भनेको फर द पिपल हुनुपर्ने हो, होइन? जनताको लागि आउनुपर्ने हो त्यो परिवर्तन। जनताको जीवन स्तर सुधार गर्न, जनताले चाहिँ राम्रोसँग आफ्नो जीवनयापन गर्न पाउने गरी उसको स्वतन्त्रता, उसको चाहिँ मानव अधिकारको कुरा सबै रक्षा गर्नुको लागि फर द पिपल हुनुपर्नेमा यहाँ बाई द पिपल र अफ द पिपल चाहिँ भयो, तर फर द पिपल चाहिँ यहाँनिर भएन। र वास्तवमा यदि फर द पिपल हुँदो हो त बाई द पिपल अफ द पिपल नभए पनि त्यो व्यवस्था चाहिँ सुदृढ हुने थियो। तर बाई द पिपल अफ द पिपल भएर फर द पिपल भएन भनेदेखि त्यो व्यवस्था सुदृढ हुँदैन। यहाँ वास्तवमा भएको चाहिँ यो नै हो। यो चाहिँ एक लाइनमा भन्नुपर्दा यो हो। र जहाँसम्म अब यो 72 वर्षको यो 71 वर्षको पिरियडमा जुन चाहिँ एक किसिमको चाहिँ एउटा विचलनहरू आयो बिचबिचमा, त्यसलाई चाहिँ विश्लेषण गर्ने के भनेदेखि विश्लेषण गर्नु पर्दाखेरि खालि सैद्धान्तिक विश्लेषण मात्र गरेर हुँदैन, किनभने देशकाल परिस्थितिले पनि ठुलो रोल खेलेको हुन्छ। र त्यस्तै किसिमको घटना एक ठाउँमा सफल भयो भने अर्को ठाउँमा असफल पनि हुनसक्छ, किनभनेदेखि त्यहाँको परिस्थिति, त्यहाँका नेताहरू, त्यहाँको जनताको स्तर, होइन, यी सबै कुराले पनि चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। र तपाईँले अघि भनिसक्नुभयो जुन 7 सालदेखिको नेपालको इतिहासलाई विभिन्न भागमा तपाईँले चाहिँ जुन एक किसिमको बाल्नुभयो, त्यसैलाई म समर्थन गर्दै त्यसैको आधारमा चाहिँ 7 सालदेखि आजसम्मको नेपालको इतिहासलाई म 4 भागमा विभाजित गर्न चाहन्छु। है, पहिलो भाग 7 सालदेखि 17 जुन तपाईँले पनि भन्नुभयो, र दोस्रो 17देखि 47, तेस्रो 47देखि 63 र चौथो 63देखि हालसम्म, यति। अब यसमा चाहिँ सबैभन्दा पहिलो कुरा के छ भनेदेखि चाहिँ मैले भन्नुपर्ने, मैले 2-3 दिन अगाडि एउटा अखबार पनि हेरेको थिएँ। त्यो अखबारमा एउटा सम्पादकलाई चिठी लेख्दाखेरि के लेखेको छ भने, यसलाई प्रजातन्त्र दिवस हामीले किन भन्ने, के प्रजातन्त्र ल्याएर यसले, यो चाहिँ त खालि के भनेदेखि प्रधानमन्त्रीको शासन थियो, त्यहाँबाट राजाको शासनमा चढ्यो, खालि सत्ताको परिवर्तन मात्रै भयो। यो त कुनै किसिमको चाहिँ प्रजातन्त्र त भएन। र यस्तै किसिमबाट के भने जुन शक्तिको विरुद्ध आन्दोलन गरेको हो त्यही शक्तिकोलाई चाहिँ स्वीकार गरेर त्यसैसँग चाहिँ सम्झौता गरेर त्यसैलाई नै सत्ता सुम्प्यो। किनभनेदेखि राणाकालीन अन्तिम प्रधानमन्त्री पनि मोहन शमशेरै र प्रजातान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री पनि मोहन शमशेरै। यसकारण यसलाई चाहिँ हामीले प्रजातन्त्र भनेर कसरी भन्ने, यसले त्यस्तो किसिमको चाहिँ एउटा लेटर टु द एडिटर पनि मैले देखेँ। यो तर्कमा तपाईँ के भन्नुहुन्छ? हो त्यही भने, यो तर्क चाहिँ ठिक छैन वास्तवमा। ठिक छैन। यो तर्क किन ठिक छैन भनेदेखि पहिलो कुरा, प्रधानमन्त्रीको हातबाट राजाको हातमा शक्ति गयो भन्ने जुन कुरा छ नि, त्यो परिवर्तन भएको चाहिँ हो, त्यसलाई चाहिँ नकार्न सकिँदैन। तर मुख्य कुरा के छ भने नेपालको इतिहासमा सुरुदेखि नै यहाँ चाहिँ राजाको शासन, चाहे लिच्छवी भन्नुहोस्, चाहे मल्ल भन्नुहोस्, चाहे जे भन्नुहोस्, र पछि शाहकालमा पनि राजाकै शासन हो। र राजा चाहिँ एउटा नाबालक हुँदाखेरि राजाको आमाले, कहिले राजाको काकाले
नायब भएर चाहिँ शक्ति सञ्चालन गर्ने हो, राजकीय शासन हो। र त्यसपछि अनि राणा शासन आयो, जङ्गबहादुरको उदय भयो र त्यसपछि 104 वर्षसम्म के भयो भने राजाको सत्ता, प्रधानमन्त्रीले शासन चलाए, एकतन्त्र शासन त त्यो पनि हो। यस कारण वस्तुगत फरक त भएन, चाहे राजाको शासन होस् चाहे प्रधानमन्त्रीको शासन होस्, त्यो एकतन्त्रीय। र त्यो एकतन्त्रीय शासनलाई चाहिँ जुन एउटा विस्थापित जुन 7 सालले गर्यो त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र जुन राजाको हातमा शक्ति गयो भन्ने जुन प्रश्न छ, राजाको हातमा शक्ति गएन, राजाको चाहिँ पुनर्स्थापना भयो, त्यो ठिक छ, तर राजाले चाहिँ कुनै किसिमको चाहिँ विशेष अधिकार त्यहाँनिर पाएन। यसकारण राजाले विशेष अधिकार नपाएको हुनाले त्यो राजाको हातमा शक्ति गयो भन्नु मिल्दैन, एउटा कुरा यो। र दोस्रो चाहिँ के भने जुन शक्तिको विरुद्ध आन्दोलन गर्यो त्यही शक्तिलाई मानेर त्यसैलाई प्रधानमन्त्री गर्यो भन्ने जहाँसम्म कुरा छ त्यो पनि मिल्दैन। किन मिल्दैन भनेदेखि अब म एउटै मात्र उदाहरण दिन्छु, अघि धेरै यसमा लामो बहसमा गर्न चाहन्न, भारतकै मात्र इक्जाम्पल दिन्छु म। भारतमा ब्रिटिसकालीन अन्तिम गभर्नर जेनरल को हुन् त भन्दाखेरि लर्ड माउन्टबेटन। अनि त्यसपछि स्वतन्त्र भारतको पहिलो गभर्नर जेनरल को भन्दाखेरि लर्ड माउन्टबेटन। उनी हेर्नुहोस् होइन, ब्रिटिसकालीन अन्तिम भाइसराय पनि उनी, स्वतन्त्र भारतको चाहिँ पहिलो गभर्नर जेनरल पनि उनी। तर त्यसमा आकाश जमिनको फरक छ। ब्रिटिसकालीन भारतमा लर्ड माउन्टबेटन के भनेदेखि ब्रिटिस राजाको प्रतिनिधि, ब्रिटिस इन्ट्रेस्टलाई हेर्ने होइन, ब्रिटिस इन्ट्रेस्टको चाहिँ रक्षा गर्ने। तर स्वतन्त्र भारतको गभर्नर जेनरल उनी व्यक्ति चाहिँ के भनेदेखि भारतको जुन एउटा चाहिँ स्वतन्त्र मन्त्रीमण्डल छ, पण्डित नेहरूको प्रधानमन्त्रीत्वमा गठन भएको, उनको निर्णय अनुसार चाहिँ काम गर्ने। यस कारण फरक छ नि। यस्तै किसिमबाट मोहन शमशेरको पनि त्यही हो। हेर्नुहोस्, राणाकारण मोहन शमशेर भनेको डिक्टेटर, उनको हातमा सबै अधिकार, उनले जे गरे पनि हुन सक्ने। तर 7 सालपछि उनी प्रधानमन्त्री त भए, तर उनी के भन्छन् भनेदेखि यो चाहिँ हाम्रो पोलिटिकल साइन्समा एउटा शब्द छ प्रिमस इन्टर प्यारिस भनेर भन्छ, फर्स्ट एमङ द इक्वेल्स। उनी चाहिँ फर्स्ट एमङ द इक्वेल्स मात्रै हुन्। अझ फर्स्ट एमङ द इक्वेल्स पनि त्यतिको भएन, किनभने उनीभन्दा शक्तिशाली त बिपी कोइराला थिए त्यहाँनिर कङ्ग्रेसको चाहिँ नेतृत्व गर्ने। यसकारण चाहिँ के भने यो दुवै तर्कहरू वास्तवमा ठिक छैन। र मेरो दृष्टिकोण भन्ने हो भने त प्रजातन्त्रको स्थापना भएको 2007 सालमा हो। 7 साललाई नै मान्ने, 7 साललाई नै मान्नुपर्छ। र त्यसपछि त्यसैको जगमा टेकेर पछिका परिवर्तनहरू भएका हुन्। यसकारण यो 2007 सालको जुन क्रान्ति छ, 2007 सालको जुन परिवर्तन छ, त्यो चाहिँ प्रजातन्त्रको लागि परिवर्तन भएको हो। र नेपालमा प्रजातन्त्रको जग बसेको त्यही बेला हो। र पछि गएर अब त्यो प्रजातन्त्रले फस्टाउन सकेन, राम्रोसँग काम गर्न सकेन, जुन यहाँले पनि भन्नुभयो, त्यसको लागि मैले पनि भने फर द पिपुल भएन। सबैभन्दा पहिलो कुरा त्यही हो। 17 सालको कदम भयो हो त्यो। हो, यसकारण अब तपाईँले ठिक भन्नुभयो। पहिलो पिरियड चाहिँ के भनेदेखि 2007 देखि 17 सालसम्म यो पिरियड चाहिँ सबैभन्दा महत्त्वपूर्ण। किनभने जब कुनै देशमा कुनै परिवर्तन हुन्छ, त्यो परिवर्तन भइसकेपछि त्यो परिवर्तन जुन भयो त्यसलाई संस्थागत गर्ने काम चाहिँ सुरुका 5-10 वर्षमा हुनुपर्छ। त्यो देखिनुपर्छ, त्यो भयो देखिनु, त्यो बिचमा चाहिँ त्यसलाई संस्थागत गर्ने, त्यसलाई चाहिँ फर्दर डेभलप गरेर जान सक्यो भनेदेखि त्यो पछि राम्रोसँग सुधार चलेर जान्छ। त्यसमा हुन सकेन भनेदेखि पछि धेरै व्यवधान आउँछ। र नेपालमा भएको त्यही हो। अब किन भनेदेखि 2007 सालमा राणा शासनको अन्त भइसकेपछि अब त्रिभुवनको शाही घोषणाले के भयो भने नेपालमा संविधान सभाले बनाइएको संविधानद्वारा चाहिँ नेपाल चाहिँ गभर्न हुन्छ भनेर त्यसमा उल्लेख गरिएको छ। अघि अब त्यसमा त्यहाँ गणतन्त्रको विषय के हो कि होइन त्यो? त्यो त होइन, त्यो अब त्यो अलि दुविधा छ। कहिले के भन्छन्, कहिले के भन्छन्। तपाईँ जस्तो व्यक्ति भाइ मैले अरूबाट यो प्रमाणिक कुरा पाउन यो प्रमाणिकै कुरा गर्छु म अघि। त्यसमा अब त्यसमा शब्द के छ भने संविधान, जनताले चुनेका संविधान सभाद्वारा निर्माण हुने गणतन्त्रात्मक संविधानद्वारा नेपाल चाहिँ शासित हुनेछ भन्ने चाहिँ शब्द त्यही छ। अब यो गणतन्त्रात्मक भन्ने शब्द आउँदाखेरि एक दुईजनाले के भन्छन् भनेदेखि त्रिभुवनले गणतन्त्र दिने घोषणा त गरे पहिले, तर उनी आफै ब्याक भए, पछि दिएन त्यो। यसकारण चाहिँ उनले झुठो आश्वासन दिए।
भनेर पनि धेरैले लेखेका छ। तर यो कुरा होइन। यो के हो, के चाहिँ अब यो सुन्नुहोस् न, यो कुरा होइन भन्ने कुरा कहाँबाट देखिन्छ भने स्वयं बिपी कोइरालाकै आत्मवृत्तान्तबाट देखिन्छ। अघि अब के भयो भने त्यो जुन राजा त्रिभुवनले जुन शाही घोषणा गरे त्यो चाहिँ के भने दिल्लीमै तयार भएको थियो। ड्राफ्ट नै उतै भयो। ड्राफ्ट नै उतै भएको। अब हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस् त्यो कुरा अर्कै हो होइन। 12 बुँदे अहिलेको 62-63 जस्तै दिल्ली सम्झौता पनि भारतमै भएको हो र त्रिभुवनले जुन यहाँ मन्त्रीमण्डल गठन गरेर जुन शाही घोषणा गर्ने हो त्यो पनि भारतमै भएको र भारतमा भएको के भने अङ्ग्रेजीमा भएको। मुख्य कुरा त्यो हो। र अङ्ग्रेजीमा हुँदाखेरि त्यहाँ शब्द के थियो भने डेमोक्रेटिक भन्ने शब्द थियो। डेमोक्रेटिक कन्स्टिट्युसन भन्ने थियो। अब डेमोक्रेटिक कन्स्टिट्युसन भन्ने शब्दलाई अब यसलाई नेपालीमा त उल्टा गर्नु पर्यो। यहाँ आएर त्रिभुवनले अङ्ग्रेजीमा बोल्ने त कुरा आएन, नेपालीमै भन्नु पर्यो। र नेपालीमा भन्दाखेरि बिपी कोइरालासँग सोधेछ त्यो ट्रान्सलेटरले। अब यो डेमोक्रेटिकलाई चाहिँ के शब्द राख्ने भन्दाखेरि अब बिपी कोइराला त्यति बेला धेरै अरू पढेका उतै बसेका होइन, बिजी पनि होला। अब अघि भर्खर प्रजातन्त्र आएको, अब कसरी शासन गर्ने, कसरी यो मिलाउने, अब मन्त्रीमण्डल गठन पनि ठुलो प्रब्लम थियो उनलाई होइन। अब भद्रकाली मिश्र जस्तो नेपाली कङ्ग्रेसको मेम्बरै नभएको मान्छेलाई मिनिस्टर गर्नु पर्यो, त्यस्तो किसिमको प्रब्लम थियो नि उनमा। र अब यो चाहिँ डेमोक्रेटिक भन्ने शब्दको नेपाली शब्द के भन्दाखेरि उनले चाहिँ गणतन्त्रात्मक भनिदिएछ। गणतन्त्रात्मक भनेपछि गणतन्त्रात्मक लेखियो। त्यो कुरा स्वयं बिपी कोइरालाले भनेको छ, हेर्नुहोस् होइन। र अब यो त्यो गलत हो भन्ने कुरा कहाँबाट देखिन्छ भने 2007 साल फागुन 7 गते त्रिभुवनले यो घोषणा गरे। त्यसमा गणतन्त्रात्मक भन्ने शब्द छ र त्यसको करिब 1.5 महिनापछि नेपालमा चाहिँ अन्तरिम संविधान बन्यो। र त्यो अन्तरिम संविधानको प्रिफेसमा, प्रस्तावनामा राजा त्रिभुवनको जुन त्यो भाषण हो त्यसलाई हुबहु उतारिएको छ। त्यसमा चाहिँ गणतन्त्रात्मक भन्ने शब्द छैन, प्रजातन्त्रात्मक भन्ने शब्द छ। ट्रान्सलेटको प्रब्लम भयो, ट्रान्सलेसनको प्रब्लम भयो। यसकारण यो त्रिभुवनले गणतन्त्र दिन खोजे तर दिन सकेनन् भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले प्रमाणका साथै यो भनिदिएँ मैले अघि। बिपी कोइरालाले यो कुरालाई चाहिँ स्वतः नै एक्सेप्ट गरेको छ उहाँले। त्यो यो के भन्छ आत्मवृत्तान्त भन्ने उहाँको पुस्तकमा। र यसरी चाहिँ के भयो भने 2 वर्षभित्र संविधान सभाको चुनाव गराउने र त्यसले बनाएको संविधान नै हाम्रो देशको संविधान हुन्छ भनेर उनले चाहिँ बोले। तर 2 वर्षभित्र त्यो हुन सकेन। अब यसमा पनि के छ भन्दाखेरि अब किन हुन सकेन भन्ने कुरा जहाँसम्म प्रश्न छ। हुन त अब भर्खर अब 104 वर्षको झानिया शासनबाट मुक्त भएको देशलाई 2 वर्षभित्र त्यस्तो किसिमको ठुलो संविधान सभाको चुनाव गराउन गाह्रो पनि थियो। अलिकति त्यो टाइम त्यो पनि कुरा पनि हो। तर पनि के भनेदेखि त्यति बेला त्रिभुवनको पालामा यहाँ हर्ताकर्ता भएको व्यक्ति भनेको को भनेदेखि मातृका प्रसाद कोइराला 2 पटक प्रधानमन्त्री भयो। अझ टेक्निकल्ली हेर्ने हो भनेदेखि त उनी 3 पटक प्रधानमन्त्री भएको छ अघि टेक्निकल्ली, तर खास 2 पटक प्रधानमन्त्री भयो उनी त्रिभुवनको शासनकालमा। र उनलाई चाहिँ के भयो भने उनको आफ्नो राजनीतिक दल नेपाली कङ्ग्रेससँग मिल्ती हुन सकेन। अझ भनौँ भनेदेखि 2टा दाजुभाइको मिल्ती हुन सकेन। मुख्य कुरा होइन, त्यो 2टा बिपी र एमपीकै झगडा हो त्यो। र फलस्वरूप के भयो भने मातृका प्रधानमन्त्री भए तापनि उनले नेपाली काङ्ग्रेसबाट चाहिँ उनलाई निष्कासन गरियो। नेपाली काङ्ग्रेसबाट निष्कासन गरेपछि उनले चाहिँ आफ्नो एउटा नयाँ पार्टी खोले जुन एकदम कमजोर पार्टी थियो। अब कमजोर पार्टी भनेर कहाँनिर देखिन्छ भनेदेखि 2010 सालमा यो काठमाडौँ म्युनिसिपालिटीको इलेक्सन भयो। त्यसमा 18 सिट थियो। 18 सिटमध्ये मातृकाको पार्टीले 1 सिट पनि जितेन होइन। कुनै प्रजा परिषदले जिते, कुनै कम्युनिस्टले जिते, कुनै काङ्ग्रेसले जिते, 4-5 सिट यिनीहरूले जिते, मातृकाले जितेन। यसकारण चाहिँ उनले के भनेदेखि त्यो संविधान सभाको चुनाव गराएनन्। र अब 2 वर्षभित्र गर्न सकिएन। त्यसको 3-4 वर्षपछि त्रिभुवनको स्वर्गारोहण भयो भनेदेखि यो 2 वर्षमा हुन सकेन, 4 वर्षमा हुन सक्थ्यो, 5 वर्षमा हुन सक्थ्यो। त्यो टाइमको कुनै ठुलो कुरा त थिएन टाइमको। तर ठुलो कुरा कहाँनिर आयो भनेदेखि यहाँ त्रिभुवनपछि राजा भएका महेन्द्र उनको सोचै अर्को थियो। त्रिभुवनभन्दा फरक सोच राख्थे, एकदमै सोच फरक थियो होइन। अब महेन्द्रलाई चाहिँ वास्तवमा अहिले बेला मौकामा कुरा गर्दाखेरि धेरैले अघि महेन्द्रलाई चाहिँ तारिफ गरेर पनि कुरा गर्छन्। अब कहाँसम्म कुरा भयो भनेदेखि एउटा सानो एक्जाम्पल मात्र दिन्छु म। यो पृथ्वी जयन्तीको दिनमा नेपाल एकाडेमीमा एउटा कार्यक्रम भएको थियो, मैले पनि पेपर प्रेजेन्ट गरेको थिएँ। त्योमा पनि एकजना वक्ताले बोल्दाखेरि पृथ्वीनारायण शाहको कुरा होइन, महेन्द्रलाई चाहिँ तारिफ गरेर बोलिदियो। त्यस कारण महेन्द्रलाई धेरै तारिफ गर्छन्।
र केही क्षेत्रमा केही कुरामा महेन्द्रलाई तारिफ पनि गर्नुपर्ने हुन्छ। त्यो वस्तु त ठिक कुरा हो त्यो। र मेरो दृष्टिकोण चाहिँ के तपाईँको दृष्टिकोणमा राजा महेन्द्रलाई उनको सकारात्मक र उनको नकारात्मक के देख्न पर्छ? अब सकारात्मक नकारात्मकको कुरा गर्दाखेरि के भने सकारात्मक रूपमा हेर्ने हो भने उनी एकजना राष्ट्रवादी राजा हुन्। राष्ट्रवादी राजा नेपालको र नेपालीको भलो होस्, नेपालको उन्नति होस्, नेपालले विश्वमा चाहिँ एउटा राम्रो स्थान पाओस्, त्यो कुराको उनी आकाङ्क्षा राख्दथे। यसकारण त्यो मानेमा उनी राष्ट्रवादी नेता हुन्। उनको नकारात्मक पक्ष अब उनको नकारात्मक पक्ष के हो भने यो उनी जुन नेपाल र नेपालीको भलाइ चाहन्थे, नेपाल र नेपालीको चाहिँ उन्नति चाहन्थे, त उन्नति त चाहन्थे, कसरी उन्नति चाहन्थे भनेदेखि आफ्नै नेतृत्वमा चाहन्थे। अरूको नेतृत्व महत्त्वकांक्षी रहेछ, महत्त्वकांक्षी, अरूको नेतृत्व उनलाई स्वीकार छैन। यो मानेमा चाहिँ मैले त के भन्ने गरेको छु भने उनी राष्ट्रवादी राजा त थिए तर प्रजातन्त्रवादी राजा चाहिँ थिएनन्। मुख्य कुरा त्यो हो। यसकारण अब उनी राजा हुने बित्तिकै उनले विभिन्न किसिमको कामहरू गरेर के गरे भनेदेखि संविधान सभाको चुनावलाई चाहिँ उनले हटाए। मुख्य कुरा यो। राजा महेन्द्र संविधान सभाको चुनाव चाहँदै थिएन। भित्री उनको तृष्णा थियो। तृष्णा मात्रै होइन कि तपाईँले डकुमेन्ट्सहरू, हामी त अब डकुमेन्टको आधारमा भन्छौँ सबै कुरा होइन। अब महेन्द्रले राजा भइसकेपछि बोलेका कुरामा कुनै पनि उनको डकुमेन्टमा, कुनै पनि उनको भाषणमा संविधान सभा भन्ने शब्द प्रयोग गरेको छैन, प्रयोगै भएको छैन। प्रयोग एकचोटि भएको छ। त्यो एकचोटि कसरी भयो भने अब संविधान सभाको सट्टा संसदको चुनाव हुन्छ भनेर चुनाव नगराउन मात्रै उनले संविधान सभा भन्ने शब्द प्रयोग गरे, नत्र प्रयोग चाहिँ गरेका छैन। अब यसमा खालि महेन्द्रलाई मात्र दोष दिनु पनि ठिक होइन के। महेन्द्रलाई साथ दिए कसले भन्दाखेरि टङ्कप्रसादले। हेर्नुहोस्, टङ्कप्रसादले सफेद झुट बोलेर त्रिभुवनले चाहिँ जुन यो संसदको चुनाव गर्ने हो कि संविधान सभाको चुनाव गर्ने हो भन्ने निर्णय भएको छैन भनेर उनले झुट कुरा बोले। र उनलाई नै फेरि समर्थन गरेर अर्को प्रधानमन्त्री च्याइसिङले के बोल्थे भनेदेखि त्रिभुवनले जुन संविधान सभा सम्बन्धी जुन कुरा गरे, शाही घोषणा, त्यो चाहिँ रद्दीको टोकरीमा फ्याँक्नुपर्ने भनेर भन्थे। दुईजनाले समर्थन गर्थे। त्यति मात्रै होइन, त्यति बेलाको सर्वोच्च अदालतले पनि चाहिँ उनलाई समर्थन गर्थे। यसकारण चाहिँ म त के भन्छु भने महेन्द्रको मात्रै दोषलाई म देख्दिनँ यसमा। अर्थात् विभाजित भएछ समाज त्यस बेला। समाज विभाजित भन्दाखेरि के भने हाम्रा राजनीतिक नेताहरू आफ्नो स्वार्थको लागि, आफू प्रधानमन्त्री बन्न, आफूले शक्तिमा रहनको निमित्त उनले चाहिँ महेन्द्रको समर्थन गरे र सर्वोच्च अदालतले पनि उनलाई साथ दिए। र यसरी चाहिँ के हो भने संविधान सभाको चुनाव चाहिँ हुन सकेन। र एउटा यहाँनिर म के भन्छु भने यदि त्यति बेला संविधान सभाको चुनाव भएर एउटा संविधान बनेको भए सायद नेपालको राजनीतिक इतिहास भिन्नै हुने थियो। अब हुन त मलाई पनि अलिकति सोच आयो है यो कुरा। कृपया जब चाहिँ यहाँ 2065 सालपछि दुईवटा संविधान सभा बने। एउटा संविधान सभाले त 4 वर्ष त्यसै केही नोकरीकनै आफ्नो सिद्ध्याएर सर्वोच्च अदालतले अब समय थप्नु पाउँदैन है भनेर वार नगरे भए त गरिथप्थ्यो उनीहरूले होइन, गर्न सकिएन। र दोस्रो संविधान सभाले पनि चाहिँ वास्तवमा त्यो विभिन्न राजनीतिक दलहरू बिच एक किसिमको समन्वय त हुनै सकेको थिएन। र म त के भन्छु भने अब अघि यो मेरो अब अलिकति नमिल्ने विचार पनि होला, जुन नेपालको संविधान अहिले आयो नि त्यो चाहिँ 2072 सालको भूकम्पले ल्याएको संविधान हो। त्यो भूकम्पले ल्याए, भूकम्प नहुँदो हो त यहाँ चाहिँ इमर्जेन्सी चाहिँ यसरी नआएको हो त त्यो संविधान बन्ने थिएन। उनीहरू बिच त्यतिको चाहिँ फरक मत थियो तिनीहरूको। तर भूकम्प भयो, लाखौँको जनधनको क्षति भयो यहाँ। र यस्तो क्षतिमा त अब यस्तो किसिमको एउटा संविधान बनाउने कुराले रोक्यो भनेदेखि त नेपालका राजनीतिकहरू त 2 पैसा पनि नबिग्ने भन्ने आरोप त पक्का आउने भयो। त्यसकारण त्यो भूकम्पले गर्दाखेरि के भयो भने उनीहरू चाहिँ एक भएर यो संविधान चाहिँ आयो वास्तवमा। उनीहरू, मेरो विश्लेषण हो यो। मैले यहाँलाई एउटा विषय उठान गर्न चाहेँ। भन्नुहोस्। यदि त्यो 7 सालदेखि 15 सालको बिचमा संविधान सभा मार्फत संविधान जारी भइदिएको भए नेपालको अलिक परिस्थिति फरक बन्थ्यो, स्थायित्व हुन्थ्यो, सायद विकास पनि हुन्थ्यो। यहाँको आशय त्यस्तो हो, मेरो आशय होइन। 62-63 को परिवर्तन पछि जुन संविधान सभा दुईवटा भयो, एक त संविधान सभा निर्माण, त्यसपछिको राजनीतिक दलहरू बिचको तानातानी
तनावको स्थिति एउटा र जसरी संविधान अहिले जारी भयो यो लगभग राजनीतिक परिवर्तन भएको 18 वर्ष लगभग भएछ 62-63 देखि 15 वर्ष भयो परिवर्तन भएको 15 वर्ष भयो 15 वर्ष हैन त यो परिवर्तन अनि अहिलेको यो राजनीतिक दल बीचको तनाव निरन्तरको राजनीतिक अस्थिरता विदेशीहरूको बढी चलखेलको कुरा अहिले त यहाँ आउँदा के देखिन्छ भने एमसीसी को सवालमा अमेरिका एउटा बोलिरहेछ हिजोदेखि चीन पनि बोल्यो जुन टकरावको अवस्था छ अब कालापानीले सीमाको अलग कुरा छ छिमेकी देशको प्रभाव कुरा छ यो समग्र हेर्दा नि त्यो त्यसबेला संविधान सभाले संविधान जारी गरेको भए स्थिरता हुन्थ्यो भन्ने यो अहिलेको घटनासँग त पुष्टि हुँदैन के समस्या हो बताइदिनु मैले अघि नै भने नि मैले पनि त्यही विचार गरेँ कि चाहिँ दुईवटा संविधान सभाले चाहिँ संविधान बनाउन सकेन अब 2007 देखि 15 सालसम्मको पनि यही स्थिति हुने हो कि संविधान सभाको चुनाव त होला रे ल ठिक छ दलहरू बीचको चाहिँ मनमुटावले गर्दाखेरि संविधान नबन्ने हो कि बन्ने भए पनि चाहिँ नराम्रो एकदम अलिकति नमिल्ने संविधान बन्ने हो कि भन्ने चाहिँ मैले विश्लेषण गरेँ मैले आफैलाई सोधेँ तर मैले फेरि पछि के रियलाइज गरेँ भने समयले चाहिँ ठुलो रोल खेलेको हुन्छ कुनै पनि देशको इतिहासमा 2007 सालको समयलाई 2063 सालको समयसँग डाँच्न सकिँदैन हेर्नुहोस् है र मेरो एउटा विश्वास के छ भनेदेखि अब 2007 साल पछिको जुन यहाँको एउटा राजनीतिक माहौल छ त्यो माहौलमा चाहिँ राजनीतिक दलहरू बीच त्यतिको तिक्तता हुने चाहिँ मैले देखेको छैन अब 2015 सालकै संविधानमा पनि कांग्रेसले त संविधानलाई मान्यो तर कम्युनिस्ट पार्टीले त विरोधी गरेको हो नि एकदम विरोध गरेको हो अघि उनको त्यो कम्युनिस्ट पार्टीको भातृ संगठनले त ठुलो विरोध गरे हो त्यो बेला तर ठुलो विरोध गर्दै पनि कम्युनिस्ट पार्टीले आखिरमा चाहिँ चुनावमा त भाग लियो नि त्यो संविधानले त मान्यो नि त्यो यसकारण चाहिँ के भने 2007 सालको र 2063 सालको त्यो समय चाहिँ एकदम फरक छ अब 2063 सालको कुरा तपाईले गर्दाखेरि संविधान सभाको चुनाव किन संविधान सभाको चुनाव हुनुभन्दा अगाडि नै 2063 सालको जनआन्दोलन भएर राजा निलम्बनमा परिसकेपछि त्यहाँ अन्तरिम संविधान आयो अन्तरिम संविधान ल्याउनु पनि कत्रो माथापच्चिसी गर्नु पर्यो ल भन्नुस् त कत्रो माथापच्चिसी गरेर हाम्रो लक्ष्मण अर्याल उनले त एक किसिमको हात खुट्टा छोडिदिइसकेका थियो मैले त सकिनँ बाबा यो राजनीतिक दल दुई ग्रुपलाई चाहिँ मिलाउन मैले सकिनँ कांग्रेस र कम्युनिस्टलाई त्यस्तो किसिमको स्थिति अब लक्ष्मण अर्याल त जे होस् हैन कानुन एकदम बोल्ड व्यक्ति उनले समेत त्यस्तो भन्नु पर्यो भन्दाखेरि 7 सालको र 63 सालको समय चाहिँ एकदम फरक छ 2007 देखि 15 सालसम्ममा त्यो कार्य सम्पन्न भएको भए यसले चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याउँछ कि भन्ने मेरो त्यो भनाइ हो अब म गलत पनि हुन सक्छु त्यो कुरा अर्कै तर मुख्य कुरा के भने जुन पहिलो जुन 10 वर्ष हो त्यसमा चाहिँ यसले राम्रो नतिजा दिन सकेन सबैभन्दा एउटा चाहिँ अलिकति नकारात्मक कुरा यही नै आयो अच्छा भन्नुस् त अब म तपाईसँग नि 7 सालदेखि 46 देखि अहिलेसम्म हेर्दा हजुर झन्नै हामीले 42 वर्ष यो प्रजातान्त्रिक अभ्यास यो देशभित्र गरेछौं पूर्ण प्रजातान्त्रिक अभ्यास भनौं न हैन त्यो प्रजातान्त्रिक अभ्यासको क्रममा मैले तुलना गरे दक्षिण एसियाली मुलुकहरू अफगानिस्तान त असाध्यै ठुलो तनावको अवस्थाबाट छ अफगानिस्तानसँग के तुलना गर्ने तर त्यसदेखि बाहेकका दक्षिण एसियाली मुलुकहरूमा सबै मुलुकको अवस्था भन्दा असाध्यै कमजोर असाध्यै दुखी जन नेपाली र त्यो देशको राष्ट्रियतामाथि पनि खतरा परेको देशको रूपमा नेपाल यो रूपान्तरित भएको छ अब बताइदिनुस् त भारत भुटान श्रीलंका मालदिव्स पाकिस्तान बंगलादेश अफगानिस्तान यी लगायतका जो देशहरूको कुरा गर्दा दक्षिण एसियाली मुलुकमा अफगानिस्तानलाई छोड्ने हो भने सबभन्दा खतम अवस्थामा हामी प्रवेश गरेका छौं यो प्रजातन्त्र या लोकतन्त्र यत्रो ठुलो गणतन्त्र यत्रो सारा हामी बखान गर्छौं जनताको यो अवस्था देश यस्तो हविगतबाट गुज्रने
नेताहरूको लडाइँ झगडा बहुमत हुँदा पनि सरकार चलाउन नसक्ने निरन्तरको 7 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष चलाउन नसकेको तपाईँ इतिहासको प्राध्यापक, इतिहासले त्यो प्रमाणित गर्दछ। यो के हो बताइदिनुहोस् त। अब तपाईँले जुन साउथ एसियाका अरू मुलुकहरूसँग जुन कम्पेरिजन गर्नु पर्यो, सबै मुलुकभन्दा हाम्रो चाहिँ गए गुज्रेको भन्नुभयो होइन, त्योसँग चाहिँ म पूर्ण रूपले सहमत चाहिँ छैन हो त्यो वास्तवमा। अब बाहिरको इतिहास हेऱ्यो भने पनि अब भन्नुहोस् त, बङ्गलादेशमै पनि हेर्नुहोस् शेख मुजिबुर रहमानको जस्तो हत्या भएको छ होइन। पाकिस्तानमा पनि हेर्नुहोस् जुल्फिकार अलीले भुट्टोलाई मृत्युदण्ड दिएको छ। कयौँ पटक चाहिँ मिलिट्री शासन आएको छ, बङ्गलादेशमा पनि मिलिट्री शासन आएको छ होइन। यसकारण अरू देशहरूमा पनि त्यस्ता किसिमका घटनाहरू भएका छन्। मैले आर्थिक हिसाबले चाहिँ नेपाल हो, आर्थिक हिसाबले चाहिँ उनीहरू नेपालभन्दा चाहिँ सम्पन्न हुन्, त्यो कुरा ठिक छ अघि। अब यहाँनिर कुरा गर्नु पर्दाखेरि के भनेदेखि 7 देखि अब 15 सालसम्म त्यो चाहिँ राम्रो त्यसमा चाहिँ सकारात्मक रूप चाहिँ लिन सकिएन र 15 सालको संविधान के छ भनेदेखि एउटा कम्प्रोमाइजको संविधान हो त्यो अघि। त्यो कम्प्रोमाइजको संविधान राजालाई पनि एउटा स्वविवेकीय अधिकार दिएको थियो, तर चाहिँ जनताको प्रतिनिधिलाई पनि चाहिँ गभर्न गर्ने अधिकार दिएको थियो अघि, र दुवै मिलेर चाहिँ काम गरोस् भन्ने इच्छा चाहिँ त्यो संविधानको थियो, जुन कुरा चाहिँ बिपी कोइरालाले आफैले पनि भनेको छ त्यो कुरा। तर त्यो चाहिँ सम्भव हुन सकेन अघि। त्यो सम्भव हुन नसकेको कारण के हो भने महेन्द्रको महत्त्वाकांक्षा नै हो यो अघि। र तपाईँले अघि सुरुमा पनि भन्नुभयो जुन नेपाली कङ्ग्रेसको सरकारले एउटा चाहिँ 2/3 बहुमत ल्याएर गरे तापनि उनले चाहिँ राम्रोसँग काम गर्न सकेन, फलस्वरूप जनताहरू असन्तुष्ट भयो र महेन्द्रले चाहिँ त्यो कु गर्नु पर्यो भन्ने जुन भयो त्यो एक पाटो हो। त्यो एउटा दृष्टिकोण त्यो हो। त अर्को दृष्टिकोण चाहिँ बिपी कोइरालाले के भन्छन् भनेदेखि नेपाली कङ्ग्रेसको सरकार चाहिँ सफल हुँदै गइरहेको थियो। यदि नेपाली कङ्ग्रेसको सरकार असफल भएको भएदेखि त महेन्द्रले कु गर्नै पर्दैन थियो, त्यसै हामी चल्थ्यौँ। महेन्द्रले कु गर्नुपर्ने कारण के भनेदेखि हामी चाहिँ सफल हुँदै गयौँ र हामी सफल हुँदै गयो भनेदेखि चाहिँ राजाको स्थान चाहिँ के हुन्छ भनेदेखि एउटा नमिरल स्थान हुन्छ। त्यसकारण चाहिँ उनले आफ्नो स्थानको लागि कु गरे भन्ने उहाँको भनाइ छ। भाइ यो कुरालाई छोडिदिउँ अघि, यो चाहिँ आफ्नो दृष्टिकोणमा अलग इतिहासै छ त्यो। अनि त्यसपछि अब 30 वर्षको शासन आयो होइन। अब त्यो 30 वर्षको शासनमा पनि केही सुधारका काम त अवश्य भएछन् अघि। मुलुकी ऐन भयो, अब हाम्रो भूमि सुधारहरू भयो, तिनीहरू चाहिँ भएका छन्। तर चाहिँ के भनेदेखि प्रजातन्त्र चाहिँ त्यस बेला आएन, त्यो कुरा त पक्कै हो अघि। र प्रजातन्त्र पक्कै आएन र एकपटक जनमत सङ्ग्रहको घोषणा पनि भयो र जनमत सङ्ग्रहको घोषणा पनि के भयो भनेदेखि चाहिँ दलहरू मिल्न नसक्नाको कारणले चाहिँ पराजित भयो। त्यो त हामीले सबैले स्वीकार गरेकै कुरा हो त्यो। र त्यसपछि 46 सालको आन्दोलन भयो, 47 सालको संविधान आयो। र म चाहिँ के भन्छु भने 47 को संविधान सम्झौताको दस्तावेज भन्ने कि होइन हो, त्यो चाहिँ म भन्छु। अब यो 46 सालको जुन आन्दोलन भएर 47 सालको संविधान आयो त्यो चाहिँ पूर्ण प्रजातान्त्रिक संविधान थियो। त्यो पूर्ण प्रजातान्त्रिक म चाहिँ त्यो मान्छु अघि। अब त्यति बेलाको स्थिति पनि के थियो भने 7 सालको जस्तो स्थिति थिएन। अब त्यसमा म 2-3टा कुरा मात्रै भन्छु। पहिलो कुरा चाहिँ के भने 2046 सालमा देशका दुईवटा मुख्य राजनीतिक शक्ति काङ्ग्रेस र कम्युनिस्ट एक भएको थियो। यो बिरलै हुन्छ देशमा, कुनै पनि देशमा यो बिरलै हुन्छ। दुईटा मेजर पावरहरू एकै ठाउँमा आयो, त्यस कारण यो सफल भयो नि। एउटा कुरा त यो। दोस्रो कुरा के भने राजाले केही त्यसमा चाल चल्न त अवश्य पनि खोजे अघि। जस्तै संविधान सुधार आयोगकै कुरा भयो, फेरि दरबारबाट चाहिँ एउटा अर्को संविधान आयो भन्ने कुरा छ होइन। सुरुमा त्यसो भए तापनि पछि गएर के हो भने केही समयपछि नै राजा वीरेन्द्रले आफूलाई चाहिँ पूर्ण रूपले संवैधानिक राजाको रूपमा रहेर इभन पुलिस र मिलिट्रीलाई समेत पनि कृष्णप्रसाद भट्टराईको सरकारलाई मद्दत गर भनेर चाहिँ उनले आदेश दिएको छ। यस कारण राजा पनि एकदम सकारात्मक। त्यसपछि संविधान आयो। संविधानमा के भयो, राजा चाहिँ पूर्ण रूपले चाहिँ नोमिनल हेड र चाहिँ सबै अधिकार के भनेदेखि जनताको प्रतिनिधिमा गएर होइन। संविधान पनि पूर्ण रूपले प्रजातान्त्रिक। र त्यसपछि इलेक्सन भयो। इलेक्सनको रिजल्ट पनि कस्तो आयो भने नेपाली कङ्ग्रेसलाई गभर्न गर्ने म्यान्डेट दियो, कम्युनिस्ट पार्टीलाई चाहिँ एउटा स्ट्रङ अपोजिसनमा बस्ने म्यान्डेट दियो। यो 2 पार्टी सिस्टमको यहाँनिर कुरा हो। अहिले जस्तो चाहिँ यो खिचडी पार्टी भयो नि त्यति बेला। यस कारण चारैवटा कुराले गर्दाखेरि के भने स्थिति चाहिँ एकदम त्यो बेला राम्रो थियो। तर त्यसको पनि सदुपयोग गर्न सकेनन् हाम्रो राजनीतिक दलहरूले। अब पहिलो इलेक्सनमा कङ्ग्रेस जित्यो, 3 वर्षपछि कङ्ग्रेसको सरकार पतन भयो,
त्यो के विपक्षीले गरेर पतन भएको हो त्यो कङ्ग्रेसको आफ्नै झगडाले त्यो चाहिँ गिर्यो होइन र पछि गएर के भयो कम्युनिस्ट पार्टी पनि डिफ्याक्सनमा बाँडियो 56को इलेक्सनभन्दा अगाडि र त्यस्तै किसिमबाट के हो भने माओवादी विद्रोह भयो त्यहाँ। अब माओवादीहरूको सैद्धान्तिक दृष्टिकोण जतिसुकै राम्रो भए तापनि त्यसले चाहिँ देशमा एउटा डर र त्रासको वातावरण त पैदा गर्यो नि। त्यसले चाहिँ देशलाई अगाडि त बढाएन नि, पछाडि नै धकेल्यो नि। त्यो कुरा त मान्नै पर्छ। र त्यसपछि राजदरबार हत्याकाण्डपछि चाहिँ ज्ञानेन्द्रको जुन एउटा महत्त्वाकांक्षीले गर्दाखेरि के भयो भने ज्ञानेन्द्रको मात्रै पतन भएन, 100औं वर्ष देखिरहेको राजतन्त्रको पनि पतन भयो होइन। र यस्तो किसिमको यो जुन 2047 सालदेखि 2063 सालसम्मको जुन एउटा राम्रो वातावरणमा आएको रेस्टोरेसन अफ डेमोक्रेसी हो त्यसलाई पनि चाहिँ हाम्रो राजनीतिक नेताहरूले राम्रोसँग उपयोग गर्न सकेनन् र त्यसपछि गणतन्त्र आयो। र अब गणतन्त्र आइसकेपछि यहाँले भनि पनि सक्नुभयो होइन, 15 वर्ष बितिसक्यो। अब 15 वर्ष बित्दाखेरि पनि चाहिँ अब यसले चाहिँ राम्रो रूप त लिएन। अब यसलाई के गर्ने भन्ने जुन यहाँले भन्नुभयो नि, त्यसमा मेरो एउटा दृष्टिकोण के छ भने, अब म गलत पनि हुनसक्छु है, म त बराबर मैले भन्दै गरिरहेको छु यो कुरा होइन। के भनेदेखि कुनै कुरा भनौँ न, तपाईँको टाउकोमा कुनै चोट लाग्यो भनेदेखि टाउको काट्ने त त्यो सोल्युसन होइन नि त, त्यसले उपचार पो गर्नु पर्यो। तर यहाँ त कस्तो छ भने अब एउटा स्थिति, ल यो गणतन्त्र आयो, गणतन्त्र भने त झन् राजतन्त्रभन्दा पनि बिग्रेको रहेछ। गणतन्त्र चाहिँ झन् अन्यलको वातावरण सिर्जना भयो। अब त राजतन्त्रै ल्याउनु पर्यो त्यो भन्छन् होइन। यस्तै किसिमबाट अब संहिताको पनि कुरा आयो। ल संहिता भने त एकदम चाहिँ देश टुक्र्याउने एउटा चाहिँ यो सुरुवात हुनसक्छ यो। र यसले चाहिँ भनौँ न 7वटा संसदमा भनौँ न 10-10 जनाको हिसाबले गर्दाखेरि पनि 70 जना मन्त्री, यस्ता बेकारको खर्च यो चाहिँ सेन्टर र प्रोभिन्सको बिचको चाहिँ एकदम तानातानी खिचातानी। यस कारण यो संहिता पनि हुँदैन। अब यो चाहिँ के हुनुपर्छ त, युनिटरी सिस्टम नै आउनुपर्छ भन्ने त्यस्तो। अनि त्यस्तै किसिमबाट चाहिँ अब यो के सेकुलरिजमले पनि काम गरेन। सेकुलरिजमले त झन् चाहिँ यो धार्मिक द्वन्द्वको वातावरण सिर्जना गर्यो। यस कारण अब यो हिन्दू राज्य नै हुनुपर्छ। यसकारण चाहिँ यस्तो किसिमको के भने यु टर्न भन्छ नि हामी, यतापट्टि गइरहेको मान्छेले फर्कने त्यस्तो किसिमको कल्पना गर्न थाल्यो यहाँ। त्यो चाहिँ ठिक होइन मेरो विचारमा। मूलत के कारण यस्तो स्थिति आयो र यो के थेगिने अथवा के स्थितिमा प्रवेश गर्दैछ विश्लेषणको हिसाबले हेर्दा तपाईँ? होइन, मैले त्यही भने गणतन्त्र आयो, गणतन्त्र नेपालले राम्रोसँग काम गर्न सकेन, त्यो कुरा मान्छु म। सकेन किन? अब त्यसको चाहिँ धेरै कारण छ। अब मुख्यतः अब एउटा त साँच्चै भनौँ भनेदेखि स्वार्थ नै हो होइन। जबसम्म चाहिँ कुनै व्यक्ति देशप्रति इमान्दार भएर काम गर्छ र देशले पनि राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्ड दिने नीति यदि राम्रोसँग निष्पक्षपूर्वक अवलम्बन गर्न सक्यो भने त्यसले राम्रो प्रगति गरेर जान्छ। त्यो हुन सकेन भने त्यसले विग्रहको स्थिति ल्याउँछ होइन। नेपालमा भएको त्यही नै हो वास्तवमा। अब त्यसो भयो भन्दैमा गणतन्त्रले राम्रो काम गर्न सकेन भन्दैमा गणतन्त्रलाई फ्याँकेर फेरि राजतन्त्र ल्याउनु, यो चाहिँ कुनै पनि समस्याको समाधान होइन। यो त नेतृत्वको समस्या हो, यो सिस्टमको समस्या हो। सिस्टमको समस्या होइन, सिस्टमको समस्या होइन। अब सिस्टमको कुरा गर्दाखेरि के भने हेर्नुहोस्, अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, राम्रोसँग चलिरहेछ। बेलायतमा पार्लियामेन्ट्री सिस्टम छ, त्यो पनि राम्रोसँग चलिरहेछ। भनेदेखि चाहिँ यो सिस्टमको कुरा होइन, पार्लियामेन्ट्री सिस्टम पनि राम्रै हो, यो चाहिँ प्रेसिडेन्सियल सिस्टम पनि राम्रै हो। मुख्य कुरा के भनेदेखि त्यसलाई सञ्चालन गर्ने व्यक्तिहरूको कुरा हो। उनीहरूले राम्रोसँग सञ्चालन गर्न सक्यो भने त राम्रो हुन्छ, नत्र पनि हुँदैन। यस कारण अहिले पनि अब थरी कुरा आउँछ होइन। यो जुन यो संसदीय व्यवस्था यहाँ चाहिँ ठिक भएन, अब चाहिँ राष्ट्रपतीय व्यवस्था ल्याउनु पर्यो कसैले भन्छ होइन, राष्ट्रपतीय व्यवस्था त झन् हुँदैन, बरु चाहिँ प्रधानमन्त्री चाहिँ जनताले निर्वाचनद्वारा आउनुपर्छ भन्ने त्यो कुरा निकाल्छ। कसैले चाहिँ भन्छ यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको आधारमा चुनाव हुनुपर्छ, जुन अहिले चाहिँ 60% हाम्रो डाइरेक्ट इलेक्सन छ, 40% चाहिँ
प्रोपोर्सनल समानुपातिक इलेक्सन छ त्यो होइन, 100% यो चाहिँ समानुपातिक हुनुपर्छ भन्ने पनि राय आएको छ। र मेरो भनाइ के हो भने यस्तो किसिमको यु टर्न लिनुहुन्न के, गणतन्त्र फापेन राजतन्त्र ल्याउँ, धर्मनिरपेक्ष थापेन यो के भन्छ हिन्दू राष्ट्र गरौँ, संहिता खापेन फेरि युनिटरी सिस्टम ल्याऊ, एकात्मक शासन व्यवस्था ल्याउँ, त्यसो गऱ्यो भनेदेखि चाहिँ कहिले पनि समस्याको समाधान हुँदैन। अब संहितामा के दोष छ त्यसलाई पन्छाउने प्रयत्न गर्नु पर्यो, गणतन्त्रमा के दोष छ त्यसलाई पन्छाउने प्रयत्न गर्नु पर्यो। त्यस्तै किसिमबाट धर्मनिरपेक्षतामा के किसिमका समस्याहरू आए त्यसलाई चाहिँ समाधान हुनु पर्यो। एउटा चाहिँ कम्प्रोमाइजको बाटोमा गयो भनेदेखि चाहिँ हुन्छ, हगि यो यु टर्न लिएर हुँदैन। अब यसमा म आफ्नो भनाइ अब तपाईँले पहिले पनि त्यही नै भन्नुभयो अघि, अब दुईवटा कुरा चाहिँ म यहाँ अलिकति उल्लेख गर्न चाहन्छु। एउटा कुरा चाहिँ यही प्रोपोर्सनल रिप्रेजेन्टेसन हो हेर्नुहोस्, अर्को कुरा चाहिँ के भनेदेखि रिजर्भेसन अफ सिट्स, दुईटामा अघि आरक्षणमा दुईटामा म जान चाहन्छु। अब यो प्रोपोर्सनल रिप्रेजेन्टेसन जुन आयो नि अहिले होइन, प्रोपोर्सनल रिप्रेजेन्टेसन 100% त्यसैको आधारमा इलेक्सन हुनुपर्छ भन्ने, त्योसँग चाहिँ म बिल्कुलै सहमत छैन। किन होइन, अब किन भनेदेखि चाहिँ दुईवटा कुरा है। पहिलो कुरा चाहिँ के भने यो प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टममा मैले यो पहिले पनि भनिसकेको हो, अब यो त्यही कुरा जसरी के दोहोऱ्याउँ अघि त्यही पनि म सूत्रबद्ध रूपमा मात्रै भन्छु कि यो प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट आउने व्यक्तिहरूको कस्ता भनेदेखि दाता, नाता र नेता, तिनवटा हो हेर्नुहोस्। त्यो तिनवटा भन्दा अर्को आउँदैन। या त चाहिँ पार्टीलाई चन्दा दिने दाता आउँछ होइन, उसको चाहिँ इन्ट्रेस्ट के हुन्छ, आफूले 50 लाख दिएको छ भने 5 करोड कमाउने हुन्छ उसको इन्ट्रेस्ट। अनि नाता हुन्छ राजनीतिक नेताका छोरा, नाति, बुहारी, अब जो होस् होइन, भाइ, भतिजा, स्वास्नी जे होस्, उनीहरू चाहिँ के भनेदेखि पानी जहाँ जान्छ माछा त्यही जाने हो होइन। त्यो हो। अर्को नेता भने मैले किन भने भनेदेखि जनताको सामु जान डराउने नेता, त्यसले खान्छ, त्यसले चाहिँ अब आफू त नेता छ पार्टीको, त जनतामा त जाँदाखेरि हार्छ कि क्या हो, हार्यो भने त कि बेइज्जत भयो होइन। यसकारण चाहिँ के भनेदेखि सबैभन्दा सजिलो उपाय के हो भने इलेक्सन गरौँ, पार्टीले ल्याएको सिट अनुसार चाहिँ आफू त्यसमा छिरौँ, आफूलाई 1 नम्बरमा राखेर आफू सुरक्षित हुने। यस्ता तीन क्याटेगोरीका नेताहरू आउने भएको हुनाले पूर्ण समानुपातिक काम लाग्दैन, कामै लाग्दैन। पूर्ण मात्रै होइन है कि, म अलिकति अगाडि नै गएर भन्छु यो प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहिँ हटाउनै पर्छ। 40% वाला 40% पनि हटाउनु पर्छ। अहिले 275 को सिट छ नि जुन हाम्रो प्रतिनिधि सभामा, त्यसमा 110 सिट त समानुपातिक छ, त्यसलाई काटेर 165 गर्दाखेरि हुन्छ। किनभनेदेखि चाहिँ अब 1.5 अरब जनसङ्ख्या भएको भारतमा 500 लोकसभा छ भने हाम्रो यहाँ 3 करोड जनसङ्ख्या पनि नभएको ठाउँमा चाहिँ त्यत्रो मान्छे किन होइन। एउटा कुरा चाहिँ के भनेदेखि यसमा आउने व्यक्तिहरू जनताको प्रतिनिधि होइन। म चाहिँ तिनीहरूलाई जनताको प्रतिनिधि मान्दिनँ, जतिसुकै योग्य भए पनि मान्दिनँ। एउटा कुरा यो। दोस्रो कुरा के भने यो प्रोपोर्सनल रिप्रेजेन्टेसनले गर्दाखेरि तपाईँको राजनीतिक स्थायित्व नै हुँदैन। त्यो हामीले स्पष्टै देख्यौँ। त्यो अब एउटा सानो उदाहरण 15 सालकै दिउँ न ल। 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो होइन। त्यो त अब यहाँले पनि थाहा छ, सबैलाई थाहा छ। त्यो 109 सिट भएको प्रतिनिधि सभामा 74 सिट उनले ल्याए होइन। तर त्यसको पर्सेन्टेज, भोटको पर्सेन्टेज गन्ने हो भने नेपाली काङ्ग्रेसको भोटको पर्सेन्टेज के छ? 37% मात्रै छ। अब भन्नुहोस् त ल, अब कल्पना गरौँ त त्यो बेला चाहिँ जित्न 2/3 जितेको छ, उसले ल्याएको जम्मा 37% मात्रै छ भनेपछि त अब यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको आधारमा सरकार गठन गर्ने हो भने नेपाली कङ्ग्रेसले त्यति बेला ल्याउने सिट भनेको 39 सिट, जबकि त्यति बेला बहुमतलाई 55 सिट चाहिन्थ्यो। अहिले पनि त्यही भएको छ। यो इलेक्सनबाट आउने सिटमा 2/3 बहुमत ल्याउन सक्यो भने त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसनमा गर्दाखेरि पनि उसको ठ्याक्क बहुमत 51% पुग्ला। अब यो इलेक्सनबाट आउनेमा 50, 51, 52% आउँछ भने त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको सिट पनि जोड्दाखेरि त उसको 40% बच्छ।
भन्ने बित्तिकै यो राजनीतिक स्थायित्व नै भएन। एकातिर योग्य व्यक्ति आएन, अर्कोतिर चाहिँ यसले गर्दाखेरि राजनीतिक स्थायित्व भएन। हुँदाखेरि अहिले जस्तो देख्नुभयो, अहिले त सानोतिनो कुरामा गठबन्धन टुट्ने कुरा आयो यहाँ, होइन? अब गठबन्धन टुटिसकेपछि फेरि कस्तो रूप लिने हो त्यो त अब त्यो बाँकी नै छ, तर त्यसले अवश्य पनि राम्रो रूप त लिँदैन। त्यो त हामी अहिले पनि परिकल्पना त गर्न सक्छौँ। अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सवालमा के नि यहाँको धारणा? त्यसकारण त अब भनौँ न, प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस् या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस्, एकजना चिफ एक्जिक्युटिभ हुन्छ, होइन? र त्यो चिफ एक्जिक्युटिभलाई कन्ट्रोल गर्ने त आखिरमा पार्लियामेन्टै हो नि। पार्लियामेन्टले कन्ट्रोल गर्ने भयो, अन्यथा निरङ्कुश हुन्छ भन्ने निरङ्कुश त पक्कै पनि हुन्छ त्यो। र पार्लियामेन्ट नै चाहिँ ले नै एक किसिमको राजनीतिक स्थायित्व प्राप्त गर्न सकेन भने त्यो व्यवस्थामा त्यो परिवर्तन गरेर कुनै किसिमको उपलब्धि हुनेवाला चाहिँ देख्दिनँ। अब म यहाँलाई मैले, किनभने तपाईँ एकदम तपाईँको विशाल व्यक्तित्व छ कि म यो पटक पटक म अवसर पनि पाउँदिनँ। अब हेर्नुहोस्, राज्यका प्रमुख 3 अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिका जनताप्रति अनुत्तरदायी छ भन्ने घटनाले कहाँबाट पुष्टि गर्छ भने सीमाको सवालमा मौन छ, कतिपय कुराहरू खुट्टिनुपर्छ, देखिनुपर्छ, सरकारको प्रेजेन्स सो हुनुपर्छ, देखिँदैन। दोस्रो, एमसिसीका बारेमा जनताका तर्फबाट प्रश्न उठाइएको छ, त्यसको बारेमा जवाफ दिँदैन, पार्टीहरू बेमेलको स्थिति छ। यो आन्तरिक अवस्थामा शक्ति राष्ट्रहरू बोल्न थाले, हाम्रो पक्ष कता हो कता विभाजित छ, ठ्याक्कै 2 ध्रुवमा विभाजित छ हाम्रो आन्तरिक राजनीति। एकातर्फ महँगीले चरम सीमा नागेको छ, मानिस कार्तिक महिनाको, मैले उदाहरण दिएँ यहाँलाई, युवा पुस्ता 51,000 प्लस यो देश छोडेर गए कार्तिक महिनामा मात्रै रोजगारीका लागि। एक आन्तरिक अवस्था यो। संसद छ, जनताको थलो चल्दैन, दिनहुँ नाराबाजी, त्यो अवस्था छ। संसद जनताको विषयमा छलफलै हुँदैन त्यहाँ। 2, तेस्रो, न्यायपालिकामा न्यायाधीशहरू नाराबाजी, जुलुस, बिचौलियाको बिगबिगी, विदेशीहरूको त्यहाँ विभिन्न ढङ्गले प्रवेशको कुरा खुल्लमखुल्ला मैले भनिरहेको छु, त्यो देखिन्छ। अनि यो सिस्टम हो, यो लोकतन्त्र हो अर्थात् प्रजातन्त्र हो, यो के भएको बताइदिनुहोस् त। त्यो 7 सालदेखि 17, तपाईँ इतिहासको प्राध्यापक भएको हुनाले, अनि यसरी जब राष्ट्रलाई लाभ हुँदैन, जब जनतालाई लाभ प्राप्त भएको छैन, त्यो जनताका प्रतिनिधिहरू जनताका लागि काम गरिरहेका छैनन् भने यसलाई हामीले डेमोक्रेसी, मैले लोकतन्त्र पनि भनिनँ, प्रजातन्त्र पनि भनिनँ, अङ्ग्रेजी भाषा नै प्रयोग गरेँ, डेमोक्रेसी भन्ने यसलाई बताइदिनुहोस् त। हजुर, अब यस्तो के तपाईँले जुन कुरा गर्नुभयो कार्यपालिकाको, व्यवस्थापिकाको, न्यायपालिकाको, ती सबै कुरा ठिक छन्, है? तर अब संसारको इतिहास हेर्ने हो भने हरेक देशमा यस्तो किसिमको समस्या भने आइपर्छ। समस्या नआउने कुनै पनि देश हुँदैन। हेर्नुहोस्, अब हामी नेपालमा बसेका छौँ, यसमा नेपालमै मात्रै समस्या देख्यौँ, अन्त पनि समस्या आउँछ, नआउने कुरा होइन। तर के भनेदेखि त्यो समस्यालाई चाहिँ एउटा राम्रो ढङ्गबाट सबैको हित हुने गरी, देशको हित हुने गरी समाधान गर्न चाहिँ सक्नुपर्छ। मुख्य सरकारमा बस्ने भनौँ न, शक्तिमा बस्ने नेताहरूले गर्ने समाधान चाहिँ त्यो को हो, त्यो गर्नुपर्छ र त्यसमा चाहिँ जनताले पनि सहयोग गर्नुपर्छ, होइन? 46 सालदेखिकै नेता अहिलेसम्म तिनै नेता नै छन्, निरन्तर शासन गरिरहेछन्। अब हेर्नुहोस्, अब नेता परिवर्तन चाहिँ हुन सक्ला, तर जो आए पनि कानी चिरेको जोगी भनेर भन्छौँ नि हामी, होइन? त्यसकारण चाहिँ के भनेदेखि नेता मात्रै फेरेर पनि काम चल्दैन। ती नेताबाट चाहिँ के भनेदेखि एउटा चाहिँ देशलाई सुहाउँदो किसिमको परिवर्तन ल्याउने किसिमको चाहिँ दबाब चाहिँ हामीले दिन सक्नुपर्छ। अर्थात् नागरिक समाजले त्यो गर्नु सक्नुपर्छ। र यहाँनिर अब तपाईँले जुन 3वटाको कुरा गर्नुभयो, अब एक किसिमले अब कार्यपालिकाको कुरा गर्दाखेरि चाहिँ तपाईँले, होइन, कार्यपालिकाको कुरामा अब सीमा सम्बन्धी कुरा गर्नुभयो, होइन? अब सीमा सम्बन्धी कुरामा त वास्तवमा सरकारले पनि गर्न चाहिँ खोजेको हो, हामीले पनि चाहिँ केही सहयोग गरेर विभिन्न लेखहरूद्वारा त्यो चाहिँ उजागर चाहिँ, अब मैले पनि व्यक्तिगत रूपमा त्यो सुगौलिक सन्धिको
आडमा लिएर चाहिँ हामीले यसरी जानुपर्छ भनेर चाहिँ आफ्नो भावना त व्यक्त गरेको हो अघि। तर अब अलिकति अब ठुलो देश र सानो देशको पनि यहाँ कुरा आउँछ अघि, त्यो पनि होला। अब एमसिसीको बारेमा पनि अब जुन अहिले जल्दो बल्दो समस्या त त्यही छ नि, तपाईँले अघि भनिसक्नुभयो नि त्यो होइन। अब त्यो एमसिसीको बारेमा पनि अब माओवादी केन्द्र सबैभन्दा बढी विरोध गर्ने त्यही नै भएछ र उसले पनि के भने यो एमसिसी हुँदै हुँदैन त भनेको छैन नि। उसले के भनेको छ भनेदेखि यही स्थितिमा चाहिँ पास गर्नु हुँदैन, यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। र हिजो भर्खर पनि झलनाथ खनालले अलिकति आवेशमा आएर बोल्या छ, यसमा चाहिँ केही प्रोभिजन्सहरू त्यस्तो छ जुन कि चाहिँ एकदम राष्ट्रघाती छ र ती राष्ट्रघाती प्रोभिजन्सहरू संशोधन नभएसम्म यो कुनै हालतमा पनि आउनु हुँदैन भनेर चाहिँ उनले बोले। तर के छ भनेदेखि अब यहाँ विडम्बना, उनकै कन्भेनरसिपमा चाहिँ 3 जनाको समिति त छ नि यहाँ होइन। माओवादीको तर्फबाट नारायण काजी, काङ्ग्रेसको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्की र उनी झलनाथ स्वयं चाहिँ हो। र भनेपछि त्यो कमिटीले यो एमसिसीमा यो प्रोभिजन चाहिँ एकदम राष्ट्रघाती छ, यो प्रोभिजन हुनु हुँदैन, यो प्रोभिजन यस्तो हुनुपर्छ भनेर किन भन्न सक्दैनन् त? त्यो भन्यो भनेदेखि त केही एउटा समस्याको सुधार ऊ चाहिँ आउन सक्ला। अब यहाँ त के भयो, एउटा चाहिँ यो स्थितिमा पासै गर्नुहुन्न भने एक पक्ष, अर्को चाहिँ यसलाई चाहिँ जसरी भए पनि संसदमा लगेर चाहिँ छलफल गर्नुपर्छ भन्ने अर्को पक्ष होइन। यस्तो यो त के भनेदेखि दुवै पक्षले कम्प्रोमाइज कसरी गर्ने, देशको हितलाई ख्यालमा राखेर चाहिँ यसलाई कसरी एउटा समस्याको समाधानको बाटो लग्ने भन्ने कुरा भन्दा पनि के भनेदेखि आफ्नै चाहिँ अडानमा चाहिँ यहाँ रहेका छन्। त्यो चाहिँ एकदम गलत हो। अब न्यायपालिकाको पनि तपाईँले कुरा गर्नुभयो होइन, न्यायपालिकामा होला अब अहिलेको प्रधान न्यायाधीशका गल्तीहरू होला, उसले चाहिँ कार्यपालिकाबाट भाग खोज्न थालेको पनि हुनसक्छ। तर पृथ्वीनारायण शाहले भनेको छ के घुस दिने र लिने दुवै चाहिँ महाशत्रु हुनु भनेको छ, एक पक्ष मात्र महाशत्रु हुन्न। ल ठिक छ, प्रधान न्यायाधीशले चाहिँ यो भाग खोजेर भाग दिने कस्ता छ, भाग दिने पनि दोषी होइन त। र अहिले चाहिँ अब महाअभियोगको प्रस्ताव दर्ता गरेको छ र थाहा छ काङ्ग्रेसलाई यो महाअभियोगको प्रस्ताव चाहिँ पास हुँदैन भन्ने थाहा छ। तर दर्ता गरे किन भनेदेखि एउटै उद्देश्य के हो भनेदेखि उसलाई चाहिँ निलम्बनमा राख्नु, त्यही मात्र उद्देश्य हो। मैले देखेको चाहिँ है निलम्बनमा राख्नु उद्देश्य हो, त्यो उद्देश्यमा पुरा भयो चाहिँ। अब निलम्बनमा पर्यो, अब कहिले फैसला होला त्यो कुरा छँदैछ। यसकारण चाहिँ के भने अब मैले भन्न खोजेको मुख्य कुरा के भने कुनै पनि समस्याको समाधान भनेको एक किसिमको आपसी सहयोग, आपसी सल्लाहबाट चाहिँ एउटा कम्प्रोमाइजमा गएर एउटा दुईवटा आफूले पनि छोड्नुपर्ने हुनसक्छ, एउटा दुईवटा आफ्नो विपक्षले पनि छोड्नुपर्ने हुनसक्छ। त्यस्तो किसिमको एउटा कम्प्रोमाइज नगरिकन चाहिँ देश चाहिँ चल्दैन, आफ्नै चाहिँ एउटा एकलौटी अडान लिएर चाहिँ चल्दैन। र हाम्रा राजनीतिक दलहरूमा चाहिँ त्यस्तो किसिमको एक किसिमको संयन्त्र चाहिँ विकास भएको चाहिँ मैले पाएको चाहिँ छैन। हस्, धन्यवाद छ सर। ल धेरै धेरै धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर, इतिहासका प्राध्यापक, पूर्व उपकुलपति। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।